नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपालमा। मकर जितुमाया सूर्य हाइड्रो पावर लिमिटेडले चैत्र 19 गतेदेखि सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि प्राथमिक शेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। धेरैजना लगानीकर्ता साथीहरूले त पक्कै पनि यस कम्पनीको आइपिओमा आवेदन दिइसक्नु भएको छ होला। यदि हजुरहरूले आवेदन दिनुभएको छैन भने आजको यो भिडियो पुरा हेरिसके पछाडि गएर आवेदन दिन सक्नुहुनेछ। आजको यो भिडियोमा हामी यस कम्पनीको वित्तीय अवस्थाको बारेमा चर्चा गर्नेछौँ अनि यस कम्पनीको आइपिओमा यदि आवेदन दिनुभएको छैन भने कति किताको लागि आवेदन दिने, कति लगानीकर्ताहरूलाई यस कम्पनीको आइपिओ हात पर्छ, दोस्रो बजारमा यस कम्पनीको पहिलो कारोबार कतिदेखि कतिसम्मको रेन्जमा हुनेछ, आगामी दिनमा यस कम्पनीले हामी लगानीकर्ताहरूलाई बोनस सेयर वितरण गर्न सक्ने क्षमता छ कि छैन र यदि आइपिओ पर्यो भने हामीले होल्ड गर्दा फाइदा हुन्छ कि अथवा कतिसम्मको मूल्यमा दोस्रो बजारमा बिक्री गर्दा फाइदा हुन्छ त भन्ने विषयको बारेमा पनि सबै चर्चा आजको यो भिडियोमा गर्नेछौँ। त्यस कारणले गर्दा पनि भिडियो एकदमै महत्त्वपूर्ण रहनेवाला छ। हजुरहरूले भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला अनि यस्तै यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। यो मकर जितुमाया सूर्य हाइड्रो पावरले चैत्र 19 गतेदेखि सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि प्राथमिक शेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। यस कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दा तथा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीहरूको लागि आइपिओ निष्कासन तथा बाँडफाँड गरिसके पछाडि हामी जनरल पब्लिकहरूको लागि यसले आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको हो। कम्पनीले जारी पुँजी 76 करोड रुपैयाँको 30% का दरले हुने 22 करोड 80 लाख रुपैयाँ बराबरको 22,80,000 किता सेयर निष्कासनमा ल्याएको थियो अनि त्यसमध्येबाट 10% अर्थात् 7 करोड 60 लाख रुपैयाँ आयोजना प्रभावित स्थानीय बासिन्दालाई यसले निष्कासन तथा बिक्री खुल्ला गरिसकेको छ अनि त्यसैगरी 3% अर्थात् 80,070 किता यसले सामूहिक लगानीको का लागि सुरक्षित गरेको छ भने 2% अर्थात् 32,028 किता सेयर यसले आफ्ना कम्पनीका कर्मचारीहरूको लागि सुरक्षित गरेको छ भने बाँकी रहेको 13,37,302 किता सेयर यसले सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि निष्कासन तथा बिक्री खुल्ला गरेको हो। हाल कम्पनीको अधिकृत पुँजी जारी पुँजी दुवै 76 करोड रुपैयाँ रहेको छ भने कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि 7 करोड 60 लाख रुपैयाँ बराबरको आइपिओ निष्कासनपछि चुक्ता पुँजी 60 करोड 80 लाख रुपैयाँ पुर्याएको छ। सर्वसाधारण अर्थात् वैदेशिक रोजगारीमा रहेका नेपालीहरू, कर्मचारी तथा सामूहिक लगानीको सहित 15 करोड 20 लाख रुपैयाँ बराबरको आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि कम्पनीको चुक्ता पुँजी पनि 76 करोड रुपैयाँ चाहिँ पुग्न जानेछ। यस कम्पनीको आइपिओमा हामीले चैत्र 22 गतेसम्म आवेदन दिन सकिनेछ भने यो अवधिसम्म माग अनुसार सबै सेयर बिक्री नभएको खण्डमा 2080 वैशाख 3 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन सकिने व्यवस्था रहेको छ। कम्पनीको आइपिओमा हामी इच्छुक लगानीकर्ताहरूले प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यका दरले न्यूनतम 10 किता र सोभन्दा बढीको लागि 10 अङ्कले भाग जाने सङ्ख्यामा अधिकतम 10,000 कितासम्मको लागि आवेदन दिन सकिनेछ। यस कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियास्पा सदस्य बैंक, वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट आवेदन दिन सकिनेछ भने सिडिएससीले सञ्चालन गरिरहेको मेरो सेयर मोबाइल एपबाट पनि हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल लिमिटेड रहेको छ भने प्रत्याभूतिकर्ताको रूपमा सेन्चुरी क्यापिटल मार्केट्स लिमिटेड रहेको छ अनि यस कम्पनीको रेटिङ हेर्ने हो भनेदेखि चाहिँ रेटिङमा क्रेडिट रेटिङ संस्था केयर रेटिङ्स नेपालले यो कम्पनीलाई केआरएनपी BB इस्युआर रेटिङ प्रदान गरेको छ अनि यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्ने गर्दछ।
केयर नेपालले यो कम्पनीलाई 2079 भदौको 28 गते क्रेडिट रेटिङ सम्बन्धी रेटिङ ग्रेड प्रदान गरेको थियो अनि सो रेटिङको अवधि 1 वर्ष अर्थात् 2080 भदौको 27 गतेसम्म कायम रहनेछ। यो मकर जितुमाया सूर्य हाइड्रो पावर कस्तो कम्पनी हो यसको बारेमा केही सामान्य चर्चा गरौँ हामीले। कम्पनी ऐन 2063 अनुसार कम्पनी रजिस्टरको कार्यालयमा 2065 मङ्सिर 17 गते प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो अनि कम्पनीले सर्वसाधारणहरूलाई आइपिओ निष्कासन गर्ने उद्देश्यले 2075 असारको 18 गते पब्लिक कम्पनीको रूपमा परिणत भई कारोबार सञ्चालन गर्दै आइरहेको छ। कम्पनीको रजिस्टर कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 11 त्रिपुरेश्वरमा रहेको छ भने कम्पनीको जलविद्युत उत्पादन केन्द्र भने सुरीखोला जलविद्युत आयोजना र माथिल्लो सुरीखोला जलविद्युत आयोजना दोलखाको गौरीशङ्कर गाउँपालिका वडा नम्बर 5 र 6 मा रहेको छ। कम्पनीले सोही स्थानमा 6.4 मेगावाट क्षमताको सुरीखोला जलविद्युत आयोजनाको निर्माण कार्य सम्पन्न गरिसकेको छ भने 7 मेगावाट क्षमताको माथिल्लो सुरीखोला जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा रहेको छ। कम्पनीले प्रवर्धन गरेको सुरीखोला जलविद्युत आयोजनाको कुल लागत 1 अर्ब 34 करोड 64 लाख रुपैयाँ रहेको छ भने माथिल्लो सुरीखोला जलविद्युत आयोजनाको कुल लागत 1 अर्ब 29 करोड 50 लाख रुपैयाँ रहेको छ। सुरीखोला जलविद्युत आयोजनाको प्रति मेगावाट लागत 19 करोड 23 लाख रुपैयाँ र माथिल्लो सुरीखोला जलविद्युत आयोजनाको 18 करोड 50 लाख रुपैयाँ रहेको छ। सुरीखोला जलविद्युत लगानी फिर्ता हुने अवधि 9.15 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 17.37 वर्ष रहेको छ अनि माथिल्लो सुरीखोला जलविद्युत आयोजनाको लगानी फिर्ता हुने अवधि 8.44 वर्ष र डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 12.95 वर्ष रहेको छ। यस कम्पनीले आइपिओ जारी गर्नुको उद्देश्य कम्पनीले प्रबन्ध पत्रमा भएको व्यवस्था अनुसार जारी पुँजीको 76 करोड रुपैयाँको 10% आयोजना प्रभावित स्थानीय र 20% सर्वसाधारणको लागि गरी कुल 30% अर्थात् 22 करोड 80 लाख रुपैयाँ बराबरको सेयर निष्कासन गर्नु परेको जानकारी गराएको छ। कम्पनीले आइपिओ निष्कासनबाट सङ्कलन भएको रकम वित्तीय एवं आर्थिक गतिविधिहरूलाई विस्तार गर्न आवश्यक पर्ने पुँजीको व्यवस्था गर्न प्रयोग गरिने जनाएको छ भने आइपिओ निष्कासन गरेर संलग्न भएको 22 करोड 80 लाख रुपैयाँ मध्ये 18 करोड रुपैयाँ ऋण भुक्तानी गर्न र माथिल्लो सुरीखोला जलविद्युत आयोजना निर्माणमा खर्च हुने कम्पनीले जनाएको छ। कम्पनीले सिभिल कार्यको लागि 2 करोड रुपैयाँ र हाइड्रो मेकानिकल कार्यमा 2 करोड रुपैयाँ अनि सुपरभिजन कार्यको लागि 80 लाख रुपैयाँ खर्च हुने कम्पनीले जनाएको छ र 2 वर्षमा चाहिँ यसले आफ्नो सञ्चित मुनाफा 21 करोड माथि पुर्याउने भनेर चाहिँ लक्ष्य राखेको छ। आर्थिक वर्ष 81-82 मा कम्पनीले 21 करोड 12 लाख 88 हजार रुपैयाँ सञ्चित नाफा आर्जन गर्ने अनुमान गरेको छ। चालु आर्थिक वर्ष अर्थात् 79-80 मा भने कम्पनी 3 करोड 58 लाख 64 हजार रुपैयाँ नोक्सानीमा रहेको छ अनि गत आर्थिक वर्ष पनि कम्पनीले 3 करोड 88 लाख रुपैयाँ नोक्सानी गरेको थियो। आर्थिक वर्ष 80-81 मा कम्पनीको सञ्चित मुनाफा 7 करोड 84 लाख रुपैयाँ पुग्ने प्रक्षेपण कम्पनीले गरेको छ। तपाईले टेबलमा पनि देख्न सक्नुहुन्छ। हामीले यस कम्पनीको प्रति शेयर नेटवर्थ हेर्ने हो भने 76-77 मा 67.05 भएको 76-77 मा हामीले हेर्ने हो भनेदेखि चाहिँ यस कम्पनीको वास्तविक जुन सुरीखोला हाइड्रो पावरको 67.05 भयो अनि मकर जितुमाया हाइड्रो पावरको 79.11 है त। अनि मकर जितुमाया हाइड्रो पावर प्रणालीको 2077-78 मा 81.63 अनि 78-79 मा चाहिँ हामीले 92.71 देख्न सकिन्छ र अब त्यसैगरी यसको चाहिँ प्रक्षेपित हेर्ने हो भने 79-80 सम्ममा चाहिँ 95.25 बुक भ्यालु अनि त्यसैगरी 80-81 मा 110.32 बुक भ्यालु अनि 81-82 मा चाहिँ 127.80 चाहिँ बुक भ्यालु पुर्याउने यसले प्रक्षेपण देखाएको छ। वास्तविक रिपोर्ट अनुसार हामीले हेर्ने हो भने प्रति शेयर आम्दानी हामीले माइनसमा नै देख्न सकिन्छ 76-77 मा पनि र 77-78 मा पनि अनि 78-79 मा पनि माइनस नै देख्न सकिन्छ र
कम्पनीको नाफा नोक्सान हेर्ने हो भने कम्पनी अहिलेसम्म नोक्सानमै देखिएको छ वास्तविक रिपोर्ट अनुसार, र 7980 को रिपोर्ट अनुसार हामीले हेर्ने हो भने यसले प्रक्षेपण गरे अनुसारको हेर्ने हो भनेदेखि चाहिँ कम्पनीले 0.39 अर्निङ पर सेयर पुर्याउने प्रक्षेपण गरेको छ भने 8081 मा 15.04 अर्निङ पर सेयर अनि 8182 मा 17 रुपैयाँ 48 चाहिँ यसको अर्निङ पर सेयर रहने भनेर चाहिँ यसले प्रक्षेपण गरेको छ। अब कम्पनीले प्रक्षेपण गरेको भन्दा बढी हुन पनि सक्छ र कम्पनीले प्रक्षेपण गरेको अनुसार चाहिँ यसको वित्तीय अवस्था चाहिँ नदेखिन पनि सक्छ है त। यो सूर्यखोला हाइड्रो पावर लिमिटेड र मकर जितुमाया हाइड्रो पावर प्रणाली चाहिँ मिति 2078-331 मा चाहिँ एक आपसमा गाभिएर मकर जितुमाया सूर्य हाइड्रो पावर लिमिटेडको रूपमा चाहिँ कारोबार गरिरहेका थिए। तपाईहरु झुक्किनु होला, यसले दुईवटा हाइड्रो पावर प्रोजेक्ट चाहिँ सञ्चालन गरेको छ। सञ्चालन गरेका मध्ये एउटाको निर्माण कार्य सम्पन्न भएर विद्युत उत्पादन भइरहेको छ हैन, भने अर्काको चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ। हामीले त्यसरी बुझ्नु पर्यो। र पुँजी संरचना चाहिँ यस कम्पनीको हेर्ने हो भने अधिकृत पुँजी र जारी पुँजी दुवै 76 करोड रुपैयाँ चाहिँ हुनेछ। संस्थापकबाट तत्काल 53 करोड 20 लाख रुपैयाँ रहेको छ। आयोजना तथा कम्पनीमा कार्यरत कर्मचारी लगायतलाई चाहिँ आइपिओ निष्कासन पछाडि चाहिँ यसको अधिकृत पुँजी र जारी पुँजी सबै चाहिँ बराबर चाहिँ रहनेछ। र यस कम्पनीको चाहिँ हामीले भावी योजना तथा रणनीति हेर्ने हो भने कम्पनीले आफ्नो व्यवसाय र सेवाको वृद्धिका लागि चाल्ने भावी योजना र त्यस्तो योजना प्राप्तिका लागि चालिने समयबद्ध रणनीति समेत बनाएको छ। नेपालको जलविद्युत विकासमा एक अग्रणी कम्पनीको रूपमा स्थापित गर्नु कम्पनीको मुख्य उद्देश्य रहेको जनाएको छ भने कम्पनीले आगामी 10 वर्षभित्रमा सम्भाव्य आयोजना क्षेत्रहरूको पहिचान गरी व्यावसायिक रूपमा सम्भाव्य देखिएको जलविद्युत आयोजनाहरूमा चाहिँ लगानी गर्ने जनाएको छ। र यस्तो आयोजनाहरूको सम्भाव्यता अध्ययन गर्ने र उपयुक्त देखिएमा त्यसको लागि आवश्यक प्रक्रिया थाल्ने विद्युत विकास विभागसँग आवश्यक समन्वय गरी इजाजत लिने र कार्य गर्ने चाहिँ कम्पनीले जानकारी गराएको छ। अब हामीले यस कम्पनीको बारेमा बुझ्नुपर्ने कुरा के भयो भनेदेखि चाहिँ कम्पनी अहिले हेर्ने हो भने अहिले वित्तीय अवस्थाको आधारमा हामीले हेर्छौँ भने कम्पनी त्यति बलियो देखिएको छैन। तर कम्पनीले दुईवटा प्रोजेक्ट चाहिँ के गरेको छ त तयारी गर्न लागिरहेको छ। कम्पनीले दुवै प्रोजेक्टबाट विद्युत उत्पादन गरेर अथवा व्यावसायिक उत्पादन गरेर चाहिँ बिक्री गर्न थाल्यो भने कम्पनीको प्रफिट चाहिँ त्यस पछाडि बढ्नेछ है त। अब कम्पनीले प्रक्षेपण गरेको अनुसार हामीले 81-82 सम्ममा राम्रै नै वित्तीय अवस्था देख्न पाउनेवाला छौँ हैन। अब त्यो भन्दा बेसी पनि हुन सक्छ अथवा त्यो नपुग्न पनि सक्छ, त्यो छुट्टै कुरा भइहाल्यो। तर अब कम्पनीको प्रति मेगावाट लागत खर्च पनि हामीले हेर्छौँ भने एकदमै कम हो, किनकि सानो सानो हाइड्रो पावर प्रोजेक्टहरू यसरी 20 करोड भन्दा कममा बन्छन् भने त्यसलाई हामीले एकदमै राम्रो मान्न सकिन्छ, जुन एकदमै राम्रो रहेको छ हैन। र अनि त्यसैगरी अरू कुराहरू हेर्छौँ भने कम्पनीको अब अहिले तत्कालको लागि बुक भ्यालु इपिएस लगायतका कुराहरू चाहिँ त्यति पोजिटिभ नदेखिए तापनि भविष्यमा चाहिँ कम्पनीले लगानीकर्ताहरूलाई ठिकठाकै रिटर्न चाहिँ दिन सक्नेछ है त। तर अब हामीले कुराकानी गर्नुपर्ने कुरा के हो भने अब यस कम्पनीको आइपिओको ओपनिङ प्राइस रेन्ज चाहिँ दोस्रो बजारमा कतिदेखि कतिसम्मको हुन्छ त भन्ने कुरा रह्यो। अहिले कुनै पनि कम्पनीले नेप्सेमा ओपनिङ प्राइस रेन्ज चाहिँ त्यसको लास्ट अडिटेड रिपोर्ट अनुसारको प्रतिशत नेटवर्कको आधारमा 3 गुणासम्म बढेर चाहिँ ओपन हुन पाउने व्यवस्था रहेको हुन्छ। जसअनुसार हामीले यसको 78-79 को क्वार्टरली रिपोर्ट अनुसार जुन अडिटेड रिपोर्ट छ वास्तविक त्यस अनुसार हेर्ने हो भने यसको हामीले चाहिँ प्रतिशत नेटवर्थ 92 रुपैयाँ 71 पैसा चाहिँ देख्न सकिन्छ। अब यसरी 92.71 को 3 गुणासम्म ओपन हुन पाउँदा कम्पनीको 278.13 सम्म चाहिँ म्याक्सिमम ओपनिङ रेन्ज दिनेछ नेप्सेले यसलाई भने न्यूनतम चाहिँ 92.71 रहेको छ। अब हामीले यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिने त भन्ने पनि साथीहरूको प्रश्न रहन सक्छ। हामीले धेरै किता आवेदन दिन जरुरी छैन, जम्मा 10 किताको लागि आवेदन दिँदा उपयुक्त हुन्छ, किनकि यो भन्दा पछाडि पनि अर्को आइपिओ खुल्दैछ, हामीले त्यसमा पनि आवेदन दिनुपर्ने हुन्छ। त्यसकारणले गर्दा यदि हामीलाई पर्यो भाग्यले साथ दियो भने 10 किता नै पर्ने हो। त्यसकारणले गर्दा 10 किता भन्दा बढी आवेदन दिन चाहिँ तपाईहरुले जरुरी छैन है त। अनि त्यसैगरी अब यस कम्पनीको आइपिओमा आवेदन दिइयो हैन, अनि कम्पनीको ओपनिङ प्राइस रेन्ज पनि हेरियो। अनि अब यस कम्पनीको आइपिओ हामीले चाहिँ सर्ट टर्ममा राख्ने कि लङ टर्ममा राख्ने त, अथवा कम्पनीले लगानीकर्ताहरूलाई बोनस सेयर दिन सक्छ कि सक्दैन त भन्ने पनि प्रश्न रहन सक्छ। तत्कालको लागि हामीले हेर्ने हो भने कम्पनी अहिले नोक्सानमा नै रहेको छ, आफ्नो रिजर्भलाई प्लसमा लैजानु पर्यो हैन। त्यसकारणले गर्दा तत्कालै यस कम्पनीले हामीलाई बोनस सेयर वितरण गर्न सक्ने क्षमता चाहिँ छैन। अब त्यसको लागि हामीले अझै पनि केही आर्थिक वर्ष कुर्नुपर्ने हुन्छ।
र त्यस पछाडि कम्पनीले चाहिँ जब दुईवटै प्रोजेक्टबाट चाहिँ व्यावसायिक रूपमा विद्युत उत्पादन गरेर बिक्री गर्न थाल्छ, कम्पनीको वित्तीय अवस्था पनि केही पोजिटिभ हुन थाल्नेछ अनि त्यस पछाडि कम्पनीले चाहिँ लगानीकर्ताहरूलाई लाभांश पनि वितरण गर्न थाल्नेछ। त्यसकारणले गर्दा तत्कालै हामीले बोनस सेयरको चाहिँ आश गर्न सकिँदैन। अब कम्पनीमा तपाईँ लङ टर्ममा जान पनि सक्नुहुन्छ हैन। अब तपाईलाई चाहिँ आइपिओ हो, 1000 को लगानी हो, मैले 2000-3000 मा बेच्दिनँ, हाइड्रो पावर नै भए पनि म अलिकति पछिसम्म राख्छु भन्ने चाहना हो भने तपाईले राख्न सक्नुहुन्छ। तर तपाईले दोस्रो बजारमा चाहिँ राम्रो मूल्य पुगेको समयमा बिक्री गरेर चाहिँ बस्दा पनि उपयुक्त हुने देखिन्छ। किनकि अब लक इन पिरियड हुन्छ हाइड्रो पावर कम्पनीहरुमा हैन। यस कम्पनीले बोनस सेयर वितरण गर्ने बेलासम्म यस कम्पनीका प्रोमोटरहरुको शेयर पनि पब्लिकमा कन्भर्ट भइसकेको हुन्छ। त्यसपछि प्रोमोटरहरुको सप्लाई पनि सेकेन्डरी मार्केटमा आउँछ, जस्तो कि हामीले शिवम सिमेन्टलाई देखियो हैन। त्यसैगरी अन्य हाइड्रो पावर कम्पनीहरु रहेका छन्। अब त्यो केसले गर्दा चाहिँ सप्लाई बेसी हुन्छ त्यो अवस्थामा। त्यसकारणले गर्दा जब नयाँ हाइड्रो पावर कम्पनीहरु आउँछन् तिनीहरुको चाहिँ हामीले लक इन पिरियड चाहिँ एकदमै महत्त्वपूर्ण तरिकाले ख्याल गरेर चाहिँ बस्नुपर्ने हुन्छ। जब लक इन पिरियडको समय आउँछ अथवा प्रोमोटरहरुको शेयर पब्लिकमा कन्भर्ट हुन्छ, त्यसपछि चाहिँ ठूलो मात्रामा सप्लाई आउने भएको हुनाले चाहिँ हामीले के गर्न सकिन्छ त, अब त्यो भन्दा अगाडि नै मार्केट चाहिँ बुलिश भएको बेलामा अथवा बुलमा अथवा सूचीकृत नै भइसके पछाडी पनि राम्रो मूल्य पाएको बेलामा अरु हाइड्रो पावरको तुलनामा यतिकै हाइड्रो पावर कम्पनी जसको किता पनि यतिकै नै बराबर रहेको छ, वित्तीय अवस्था पनि यस्तै हो, तर अब तिनीहरुको भन्दा यसको मूल्य चाहिँ अलिकति माथि पुग्यो भने त्यो अवस्थामा चाहिँ हामीले बिक्री गर्न सकिन्छ। अब नेप्सेमा कारोबार नभएसम्म हामीले कम्पनीको शेयर मूल्य यति नै पुग्छ भनेर भन्न सकिदैन। वित्तीय अवस्था नाजुक भएका कम्पनीहरु 400-500 को रेन्जमा पनि रहेका छन् हैन। र अब हाइड्रो पावर कम्पनीमा अलिकति फन्डामेन्टल स्ट्रङ देखिएका कम्पनीहरु अब अलिकति तल्लो रेन्जमा पनि रहेका छन् हैन। त्यसकारणले गर्दा चाहिँ हामीले त्यो प्राइस भनेको लगानीकर्ता आफैले गराउने कुरा हो हैन। त्यसकारणले गर्दा त्यसको बारेमा हामीले अहिले नै भविष्यवाणी गर्न सकिदैन। तर तपाईले के बुझ्न जरुरी छ भने जब नेप्सेमा सूचीकृत भइसके पछाडी जुन दिनदेखि राम्रोसँग कारोबार हुन थाल्छ त्यस दिन नै हामीले बिक्री गर्दा चाहिँ लगभग घाटा हुने सम्भावना चाहिँ कम हुन्छ। र त्यो दिन बिक्री गरेर तपाईले चाहिँ केही पर्सेन्ट तल आइसकेपछि फेरि पनि आफ्नो आइपिओ भन्ने हिसाबले चाहिँ फेरि पनि 10 किता बिक्री गरेर 11-12 कितासम्म किन्न पनि सक्नुहुन्छ हैन। त्यसकारणले गर्दा चाहिँ त्यो एउटा तरिका चाहिँ तपाईले अपनाउन सक्नुहुन्छ। र आजको भिडियोमा हामीले यो मकर जितुमाया सूर्य हाइड्रो पावर कम्पनीको वित्तीय अवस्थाको बारेमा चर्चा गरियो। यस कम्पनीको आइपिओमा कति किता आवेदन दिने भन्ने विषयको बारेमा पनि तपाईहरुलाई मैले जानकारी दिएँ। अनि यस कम्पनीको आइपिओमा हामीले 19 गतेदेखि 22 गतेसम्म आवेदन दिन सकिन्छ भन्ने विषयको बारेमा पनि तपाईहरुलाई मैले जानकारी दिएँ। अनि यस कम्पनीको आइपिओमा हामीले आफ्नो नजिकै रहेको बैंक तथा वित्तीय संस्था र मेरो शेयर मार्फत हामीले आवेदन दिन सकिन्छ। न्यूनतम 10 किताको दरले आवेदन दिनुपर्ने हुन्छ। त्यसको बारेमा पनि सबै जानकारी तपाईहरुले पाउनुभयो। र पक्कै पनि आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो, यदि भिडियोमा अझै पनि केही सुधार गर्नुपर्ने कुराहरू छन् भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। र आगामी दिनमा यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि र नयाँ आइपिओ सँग सम्बन्धित न्यूज अनि नेप्से एनालाइसिस हैन शेयर मार्केट अपडेटको बारेमा चाहिँ सबै जानकारी लिनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र साइडमा